Kosis Gane Tau. Okay, la. Alicati technical problem bio. Power back in. Ani Suru Hono Poriola. La. Okay, Sabajo. Introduction Ganas. हजुर नमस्कार म क्याप्टन रिटायर्ड अशोक सेन एआरओ साथै मेरो साथमा हुनुहुन्छ हाम्रो मेजर ज्याक मिलर साहब डिआरओ हामी दुवै यहाँहरूलाई ब्रिटिश गोर्खा नेपालको फेसबुक लाइभमा स्वागत गर्न चाहन्छौँ हाम्रो फेसबुक लाइभ गर्दै गर्दाखेरि यो प्राविधिक गडबडीको कारणले यहाँ पावर कटको कारणले गर्दाखेरि तपाईहरुलाई अलिकति हामीले पर्खाउन गयौं जसमा क्षमा प्रार्थी छौं हाम्रो यो फेसबुक लाइभको मुख्य उद्देश्य भनेको हजुरलाई गोर्खा रिक्रुटिङको बारेमा कुनै जिज्ञासा तथा प्रश्नहरू छ भने त्यसलाई हामी क्लियर गर्ने छौं हुन त हाम्रो वेबसाइटमा यो भर्ती बारे सबै जानकारीहरू हामीले राखिदिएका छौं तर पनि तपाईहरुले कुनै व्यक्तिगत प्रश्नहरू छ अथवा प्रश्नहरू तपाईले जान्न चाहनुहुन्छ भर्ती बारे भने चाहिँ तपाईहरुलाई यो अवसर छ गर्दाखेरि हजुर जोइन हुन हामी अनुरोध गर्दछौं हामीलाई हजुरहरूले अंग्रेजीमा नेपालीमा रोमन गोर्खालीमा हजुरले प्रश्नहरू हाम्रो कमेन्ट बक्समा हालेर पठाउन सक्नुहुन्छ तर अब यो सुरु हुनुभन्दा पहिला तपाईहरु लगइन गर्दै अहिले हामीले चाहिँ तपाईहरुले पहिला पठाएको इमेल्सहरुको हामीले फ्रिक्वेन्टली आस्क्ड क्वेशनहरु वेबसाइटमा नि राखिदिसकेका छौं त्यसैबाट हामीले एक दुईवटा प्रश्नहरु तपाईलाई चाहिँ हामीले चर्चा गर्ने छौं Hello, Sabajo Danibat, and very swagat. Welcome, Savajanalai. Thank you very much for joining us, and we'll do our best to answer all your questions. Paila questions, middle inbox ma, internet barter, hamro website barter, mod.uk, BGN, middle email address, Tiancha, Ani Paila sub Yadi ma. PR recruit intake mabane. If I'm in RI22, Ani Mero Babako NPP, birthplace is in the VDC. Tada, it has now changed to municipality. Do I need a verification letter or not? Verification letter चाहिन्छ हजुर साहब यस्तो अवस्थामा यदि तपाईको बाबाकोमा चाहिँ पहिला गाउँपालिका थियो तर अहिले बदली भएर तपाईको नगरपालिका भएको छ भने तपाईले वडा कार्यालयबाट तपाईले एउटा भेरिफिकेसन लेटर चाहिँ बनाएर ल्याएको हुनु पर्दछ ल धन्यवाद Sabajo, and good afternoon Savajanalai. I can see many people logging in. Welcome, thanks for joining. Yadi tapayaru prashna चाहिन्छ भने if you have questions please in the text box ask a question and we'll do our best to answer. Look, Ako Prashna sub, I have my NPP, passport, all education certificates, Ani Mero Amako original NPP, but it's been nearly 5 years that my father has no contact with us. I don't have his original citizenship card or photocopy. Can I register? यस्तो हालतमा हजुरको सबै अरु चाहिने कागजपत्रहरू छ हाम्रो मापदण्ड अनुसारको तर तपाईको पिता चाहिँ तपाईको 5 वर्षबाट लापता हुनु भएको छ यस्तो अवस्थामा तपाईले चाहिँ सीडीओ कार्यालयबाट तपाईले चाहिँ मिसिङ को भेरिफिकेसन लेटर बनाएर ल्याउनु पर्ने हुन्छ हाम्रो चाहिँ ओरिजिनल डकुमेन्ट बिना हामीले दर्ता प्रक्रियामा गर्न दिने छैन गर्दाखेरि सिम्पली हजुरले सीडीओ कार्यालयमा जाने मिसिङ को भेरिफिकेसन डकुमेन्ट बनाएर ल्याएको हुनु पर्यो नागरिकता बिना हामी दर्ता गर्दैनौं धन्यवाद Okay, Sab Dhanyavad. Prashna Haru on the way in. Lots of questions coming in. Thank you very much. I have one more question from here and then we'll go to our questions on the board. Sabajo, more middle SEE certificates Sanga China. I don't have my SEE certificates. Photocopies gonna Soktaki China. Will they work? Photocopy लाई हामीले मान्यता दिदैनौ ओरिजिनल हजुरको कपी अफ ओरिजिनल हजुरको चाहिँ एजुकेसन अथोरिटीबाट हजुर निकाल्न सक्नुहुन्छ हजुरको कारणवश हजुरको जल्यो हरायो चोरी भयो
गर्दाखेरि हजुरको एजुकेसन सर्टिफिकेट चाहिँ ओरिजिनल जरुरी छ। हराएको छ भने फिकर छैन, हजुर चाहिँ एजुकेसन अथोरिटीमा गएर कपी अफ ओरिजिनल निकालेर ल्याउनु पर्नेछ। र त्यसमा चाहिँ एजुकेसन अथोरिटीको सिग्नेचर अनि स्ट्याम्प पनि हुन जरुरी छ। एकदम जरुरी छ stamp and signature your certificate ma. La sab dhanyabad. Okay, we'll take a question from Tulsi Bujal. Thank you very much, Tulsi, for your question. Tamako prashna. I have 3 wrong teeth. Can I join? Tinta dant samasya sangato. के हुन्छ छ सब? ओके, यसमा चाहिँ obviously 2टा false teeth लाई मात्रै हामीले मान्यता दिइन्छ। तपाईको 3टा हुने बित्तिकै तपाई चाहिँ हाम्रो उसमा पर्नु हुँदैन। गर्दाखेरि त्यो 2टा पनि तपाईको अगाडिको 8वटा त्यो कुकुर दाँत भन्दा भित्रको माथिको चावडा अनि तलको चावडा त्यो चाहिँ ठीक हुनुपर्छ, कुनै फल्ट हुनु हुँदैन। तर तपाईको पछाडीको 2टा मात्रै फल्स टीथ लाई चाहिँ स्वीकार गरिन्छ। 3टा फल्स टीथ चाहिँ अथवा चाहिँ तपाईहरुको कुनै फल्ट छ भने 3टालाई चाहिँ हामीले स्वीकार गर्दैनौं, हाम्रो मापदण्ड भित्र पर्दैन। ल ओके, धन्यवाद साहब। आई थिंक पक्का जरुरी छ। यो दान्तहरु समस्यासँग छ, आई थिंक एकदम प्रब्लम छ अनि आउनु पर्दैन। So if you have a question आफ्नो केसमा प्लिज मलाई इमेल गर्नुहोस् अनि म मेरो जवाफ तपाईहरुलाई दिन्छु। Okay, lots of questions coming in now. Thank you. Please do like the video and also ask a question in the comments and we'll do our best to answer. I think we'll go to our next one from Sandesh Tamang. Sandesh, thank you for your question. Is there a chance to postpone the second registration? La, I think paka important. Ekdam jaruri cha yo prashna. Hami BGN ani recruiting. We will do everything we have to support the Nepal government's fight against the coronavirus. This is number one, I think, kura BGN Bata. So we will do everything we can to support. If the lockdown continues, hamro registration postpone garnu पर्यो हैन साहब? हजुर, यो चाहिँ समयले बताउने कुरा हो, किनभने सिचुएसन यही रहिरह्यो भने हामी चाहिँ obviously पोस्टपोन गर्नलाई बाध्य हुने नै छौं। तपाईहरुले चाहिँ हाम्रो वेबसाइट हरु चाहिँ तपाईहरुले चाहिँ फेसबुक पेज, हाम्रो अफिसियल बीजीएन वेबसाइट पेजहरु हेर्दै गर्नु होला। तपाईहरुले कुनै चेन्जेस आउँछ भने हामीलाई छिटो भन्दा छिटो तुरुन्तै हामीले चाहिँ तपाईहरुले जानकारी दिने कोसिस गर्ने छौं। ल, धन्यवाद साबजो। Okay, we'll take a common one. This is from Prasida Shrestha. Dhanyavad तपाईको प्रश्नको लागि। I lost my old certificate, मेरो पुरानो certificate हरायो अनि नयाँ बनाउनु भयो। Now can I try? कोसिस गर्न सक्छ सर? हजुर, मजाले सक्नुहुन्छ। हजुरको यो हराउन सक्छ, धेरैको हराउँछ पनि। गर्दा हजुरले नयाँ निकाल्नु भएको छ भने हजुरको नयाँ सर्टिफिकेट सँग हजुरले दर्ता गर्न सक्नुहुन्छ, कुनै समस्या छैन। तर हजुरको एजुकेसन अथोरिटीको स्ट्याम्प र सिग्नेचर चाहिँ हाल्न भुल्नु भएन। Lots of questions coming in again about the teeth. Just to confirm, yadi सानो gap यो teethमा यो दान्तहरुमा ठिकै छ, तर पक्का fault समस्या, chipped tooth, missing tooth अनि पक्का ठुलो समस्या यो दान्तहरुसँग then कोसिस गर्न सक्दैन। हजुर सर। Just to be clear. So the front कतिवटा? 8वटा। माथिको चावडा, तलको चावडा, अगाडिको 8वटा चाहिँ तपाईको चाहिँ फल्ट हुनु हुँदैन। नभए तपाईको पछाडीको मसिनो 2टा फल्टहरुलाई चाहिँ समस्या छैन। तपाईको भोरेको नकली एनी तपाई किराले खाएको पछाडीपट्टिको 2टा चाहिँ समस्या छैन। अगाडिपट्टिको साधारण तपाईको सानो ग्यापहरु समस्या छैन। तर तपाईको बाङ्गो छड्के 2टा खप्टेको त्यस्तोहरु चाहिँ तपाईलाई समस्या पर्छ। I just saw a quick one there before we go to another one. I'm not sure who it was from. Hair color समस्या हुँदैन होला सब? Hair color problem छैन होला? हेयर कलर समस्या छैन, तर natural hair color मात्रै। नेचुरल हेयर कलर राम्रो छ, किनभने तपाईहरुको
अलिकति अब तपाईहरुले विचार गर्नुपर्ने कुरा हो किनभने तपाई अब आर्मीमा जोइन हुन आउनुको लागि तपाईले अब रातो बाल बनाएर आउनुहुन्छ भने आफै विचार गर्नुहोस् गर्दाखेरि पक्कामा तपाईहरुको नेचुरल हेयर कलर चाहिँ हामी प्रिफर गर्छौं ल okay अनि so white hair tiketa if it's natural so thank you very much for your questions. We'll do our best to keep answering for your information. We will do this regularly, so if we don't get time for your questions, we'll try again to answer them next week, and we'll put out as much information online as we can. To keep up to date with the latest information, please see our website or come to the Facebook page here where we announce everything. Okay, on to the next question. I think let's take this one from Bishal Pun. Can we explain the no reapply briefly? Sub, no reapply list, NRA list. Okay, जति पनि एनआरए लिस्टमा हजुरको नाम आउँछ भने त्यो एनआरए मा जानुको दुई तीनवटा कारणहरु हुन सक्छ एउटा हजुरको मेडिकली एनआरए हुन सक्छ जो चाहिँ डाक्टरले नै तपाईलाई चाहिँ अब तपाईको हेल्थ कन्डिसनले गर्दाखेरि नो रिप्लाई लिस्टमा राखिदिएको हुन्छ अर्को तपाईहरुको सारै नै कमी कमजोरी छ तपाई चाहिँ कुनै हालतमा तपाई चाहिँ सफल नहुने खालको हुनुहुन्छ भने तपाईहरुलाई त्यस्तो स्थितिमा पनि तपाईहरुलाई समय पैसा नष्ट नहोस् भन्ने हैसियतले तपाईलाई एनआरए मा राखिदिएको हुन्छ अर्को चाहिँ कुनै फर्जुलेन्स डकुमेन्टहरु फेला पारेमा त्यस्तोमा नि एनआरए मा पर्न सक्छ गर्दाखेरि चाहिँ जसको नामहरुको एनआरए लिस्टमा छ भने हजुरहरु चाहिँ नआइदिनु होला गर्दा हजुरले दुःख मात्रै पाउनु हुनेछ ल अर्को प्रश्न from Cherubride Anibat. Sir, I have got surgery before 2 months. Do I need any paper to verify that I am fit? Hazur yadi kehi surgery ganu bhayo bhane कागज लिनु पर्यो हैन सर डाक्टरको सर्टिफिकेट लिएर आउनु होला किन तपाईको सर्जरी केको सर्जरी भएको हो त्यो चाहिँ यहाँको आर्मीको डाक्टरहरूले जान्न चाहन्छन् गर्दाखेरि चाहिँ तपाईको सर्जरी कतिको जेन्युइन छ कतिको क्रिटिकल सर्जरी हो के हो त्यो चाहिँ यहाँको डाक्टरले पनि आर्मीको डाक्टरले जान्न चाहनुहुन्छ कुनै पनि सर्जरी भएको छ भने डाक्टरको सर्टिफिकेट चाहिँ लिएर आउनु पर्ने हुनेछ Okay, धन्यवाद sir. Lots of people joining us today. Thank you very much. Good afternoon. Welcome to all of those who've just joined. If you want to watch back the video, you can watch back at any time. It will remain on our Facebook page. We'll do our best to get through all your questions. Deru prashna answer. So, Arko prashna. Let's go. Citizenship. Young Hang Vata. I have no mother citizenship. What do I do? Can I register? हाम्रो पहिलो प्रश्नको जस्तै छ होला एकदम पहिलाको जस्तै हो हजुरहरु चाहिँ दर्ता हुन आउनको लागि प्राइमरी डकुमेन्ट चाहिँ नागरिकता चाहिँ हजुरको बाबाको हजुरको मम्मीको तीन जनाको नागरिकता प्लस तपाईको स्कुलको एससी को सर्टिफिकेट प्लस तपाईको एमआरपी त्यो चाहिँ तपाईहरुको म्यान्डेटरी डकुमेन्ट हो हुन त अरु कुराहरु पनि पछि आउँदै जान्छ नागरिकता बिना चाहिँ बाबा आमाको नागरिकता बिना चाहिँ दर्ता हुन सक्नुहुन्न कस्तो अवस्थामा नहुन सक्छ भन्दाखेरि जस्तै बितेको छ भने डेथ सर्टिफिकेट चाहियो अब हराएको भने लापत्ताको सिडिओ कार्यालयबाट भेरिफाई लेटर लिएर आएको हुनु पर्यो यदि डिभोर्स भएर छोडेर गएको हो भने डिभोर्सको सर्टिफिकेट चाहियो हैन भने एनपीपी बिना चाहिँ रेजिस्ट्रेसन चाहिँ हुँदैन Okay, ekdam jaruri cha. Dhanyavad Sabajo. Very clear there. I think this is a good one from Abhishek. Thank you, Abhishek. Sir, my mum and dad have got divorced. I have Mero Amako certificate, citizenship card, but I do not have Mero Babako citizenship card. के गर्न सक्छ ठीक छ तपाईको डिभोर्स भएको छ तपाईको सर्टिफिकेट डिभोर्सको कागजपत्र छ भने यदि डिभोर्स भइसकेको छ तपाई आमासँग बस्नुहुन्छ आमाको तपाईको नागरिकता छ बाबा तपाईहरुसँग बस्नु हुँदैन तर एज लङ एज तपाईसँग चाहिँ डिभोर्सको सर्टिफिकेट छ भने तपाई दर्ता हुन सक्नुहुन्छ Okay, and dari प्रश्नहरु यो भाषाको सिलेक्सनको बारेमा यो भाषाको लागि हामी नेपाल गभर्नमेन्टको
prohibitory orders respect Gurkha Nepal. We will make sure we follow the prohibitory orders of Nepal, and if we have to make changes, we will alert you as soon as possible. Planning for selection Hundaita, and we will announce as soon as possible. Please keep visiting our website and a Facebook page, your information call lagi, and we will put up as soon as we have more information to let you know. Okay. ल अर्को प्रश्न यो लमजुङ डिस्ट्रिक्टको बारेमा सब क्या यो मेरो सबैको लागि एउटा प्रश्न ओके अर्को नेपालीमा सोध्नु भएको रहेछ मेरो ड्याडको लमजुङ डिस्ट्रिक्टको सिटिजन छ र मेरो सिटिजन चितवनको छ अनि हाम्रो माइग्रेसन सर्टिफिकेट पनि छ मैले के गर्नुपर्छ भनेर लेख्नु भएको छ तपाईको जन्मेको जहाँसुकै होस् स्थायी बसोबासो ठेगाना चाहिँ एकै ठाउँमा हुनुपर्छ गर्दाखेरि तपाईँ लमजुङमा हुनुहुन्थ्यो पहिला अनि तपाईँ चितवनमा बसाइसराई आउनुभयो तपाईको चितवनमा आएको बसाइसराईको कागज छ भने तपाईको बाबा लमजुङको नागरिकता भए पनि फरक पर्दैन तर तपाईको बसाइसराईको कागजमा तपाईको नाम तपाईको जन्ममिति सबै मेन्सन भएको हुनुपर्छ ल Okay, धन्यवाद साहब. I'll mention now your Prashnaru Facebook Live next week. Ganu Unta we'll do next week as well. You'll have to maybe more like documents, certificates, information. Arco have to medical questions, sports, any physical questions around. Maybe we don't have enough time this week for all of your questions, but we'll try our best to answer some of them. One thing I have seen lots and lots of questions coming in about, I will answer now, is scarring. Scarring on the body is not normally a problem. But I think torso in this area, if your scar is raised up and will rub on military equipment, rucksacks and body armor, webbing, ityadi, then this will cause a problem and will cause difficulty later on in your career. So if you have scars here that are small, should be no problem. Tara paka tulo scars yanta ani your scar konam keloid scar ho. If you have keloid scarring on your torso, unfortunately this will prohibit you from joining the British Army because of the problems it will cause later on. Think China up. I'll just have Okay, la. Ako Prashna. Okay, a very good one here. I think a very important one. Pakajaruri Prashna from Sandeep. Thank you, Sandeep, for joining us this afternoon. I haven't joined a training academy. Is this a problem? Sab, ल तपाईँ एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँ भर्ती हुनको लागि ट्रेनिङ एकाडेमी चाहिँ जोइन हुनै पर्छ भन्ने छैन तपाईको आफ्नो इच्छाको कुरो हो गर्दाखेरि तपाईलाई सबै चाहिने इन्फर्मेसन तपाईलाई चाहिँ वेबसाइटमा राखिदिएको छ तपाईको सबै फिजिकल टेस्टहरुको तपाईको भिडियोजहरु राखिदिएको छ कसरी गर्ने तपाईको एजुकेसन टेस्टहरुको मोक क्वेशन पेपरहरु राखिदिएको छ मेडिकलमा के टेस्टहरु हुन्छ सबै जानकारीहरुको वेबसाइटमा राखिदिएको छ तपाई चाहिँ ट्रेनिङ एकाडेमी जोइन गर्नै पर्छ भन्ने छैन तपाईको इच्छाको कुरो हो तपाईको परिवारको तपाईको आफ्नो इच्छाको कुरो हो तर हामीले यसमा चाहिँ तपाईलाई केही सजेसन गर्न सक्दैनौ तपाई यति मात्रै भन्न सक्छौं कि तपाई भर्ती हुनको लागि तपाई राम्रो अब्बल श्रेणीमा आउनको लागि एकाडेमी जानै पर्छ भनेर चाहिँ हामी चाहिँ भन्दैनौ Look, ekdam jaruri cha. Thank you, Sab. And to help you, we will try and provide as much information on our website and on Facebook as possible over the next coming weeks and months to help you train for the interview, physical test, education test, sabai test daru. Hami naya information website Martin Chong. Look, hope that answers your question. Okay, we have quite a number of questions on stretch marks. Stretch marks Samasya Chaki Taina. Stretch marks Samasya Taina. Yadi Dere physical exercise haru goile stretch marks aunabane. Ani yo Samasya Taina. So please, if you have stretch marks, don't worry. This is not a problem. This can be normal from increase in size
or a change in muscle size, and some people get stretch marks. What is that? बर्थमार्कहरू समस्या छैन. Birthmark pani, stretch marks pani, samasya hundaina. Okay, ल अर्को प्रश्न सब. ओको सर बिए जीसी को क्वेशन पेपर सेम आउँछ कि डिफरेन्ट भन्ने प्रश्न सोध्नु भएको छ. धेरै प्रश्न हाम्रो गगन राईज्यूले यो चाहिँ तपाईहरुलाई हामीले ब्रिफिङमा पनि हामीले बताइसकेका थियौं. यो सालको तपाईको हिसाबको तपाईको क्वेशन पेपर चाहिँ बिए र जीसी को लागि एउटै हुन्छ र तपाईको तर अंग्रेजीको तपाईको क्वेशन पेपर चाहिँ फरक फरक हुन्छ भन्ने अहिलेसम्मको हाम्रो जानकारी त्यही छ तपाईहरुलाई. Okay, ल very धन्यवाद Gagan Rai for those questions. Lots of people joining us still. Thank you very much for joining us. Welcome to Facebook Live. You can rewatch the video and see our questions, or equally ask a question in the chat. I think we'll keep going for another 10 minutes or 15 minutes. धेरै प्रश्नहरु आउँछ अनि फेरि अर्को हप्ता पनि Facebook Live मा गर्नु हुने छ. So please visit our website and Facebook for more information, and we'll keep posting up-to-date information on there about the ongoing situation and how this affects selection. Look, अर्को प्रश्न. Look, I think shall we go hand bones? Hand bones are big, but my hands are broken. Will I be able to go for registration? I think if you have a broken hand, registration. If you have had surgery, then please remember to bring all of the certificates with your doctor's signature and stamp your kagat mata. Okay, look, Arko Prashna. Vaccine. Multiple questions, lots of people. Prashna vaccines ko barema. Why are vaccines so slow? Will they increase? I think BGN can't comment on the Nepal. के भन्छ? ल मेरो गल्ती माफ गर्नुहोस्. Vacancies, okay. Vaccines we can't comment on, and that's the government of Nepal. Please listen to your local ward office when the vaccines in your area are coming out, and we thoroughly recommend everyone gets a vaccine when possible. Tara, Arko Prashna, vacancies ko barema. Vacancies, why are they so low? Look, vacancies British Lowry Bata, and the British Army will give us the number of people required in the British Gurkhas, and Gurkha Contingent Singapore Police Force, GCSPF, will tell us how many people they require over in Singapore each year. Every army grows and declines in size, and this is why the numbers sometimes increase or decrease in size. Oile hami duise tischana changer, but we never know, this may change in the future. But this does mean that this number is down from the last 2 years when the Gurkhas actually grew in size, and we had to increase the number of people in the British Army from the Gurkhas to meet the demand. The sub Arko Teticha. Okay, sub from Suwamit. Suwamit, thank you. Do we need a +2 character certificate at registration? हजुर, +2 सर्टिफिकेट चाहिँ अप्सनल हो. तपाईहरुको जीसीएससी अथवा चाहिँ एसएलसी को सर्टिफिकेट चाहिँ म्यान्डेटरी हो, हुनै पर्छ. तर तपाई त्यो भन्दा अरु +2 को सर्टिफिकेट ल्याउन चाहनुहुन्छ भने त्यो अप्सनल हो. तपाईलाई हामीले त्यो ल्याउनै पर्छ भनेर तपाईलाई हामीले भन्दैनौ. ल्याउनुहुन्छ भने तपाईको लागि. अनि सब यो प्रश्न भूपेन विश्वकर्माबाट छ. हाइट मा यादे 158 सेन्टिमिटर्स भन्दा. हजुर, हाम्रो यो हाइट चाहिँ तपाईहरुको हाम्रो क्राइटेरिया पनि राखिदिएको छ. हाइट चाहिँ 158 सेन्टिमिटर भन्दा तलको चाहिँ ब्रिटिश आर्मीले अथवा सिंगापुर पुलिस फोर्सले चाहिँ लिँदैन. गर्दा मिनिमम 158 सेन्टिमिटर हुनै पर्यो. त्यो भन्दा तलकोलाई चाहिँ एक्सेप्ट गरिदैन. Okay, ल एकदम ठीक छ. So far west. Far west.
So far west, far east, castहरू, I think. के हुँदा छ हजुर, हाम्रो लागि कुनै जात भात धर्म पूर्व पश्चिम फार वेस्ट होस् नर्थमा होस् हिमालको टुप्पामा होस् अथवा तराई मधेसमा होस् हामीलाई केही फरक पार्दैन सबैजनालाई स्वागत छ ल एकदम जरुरी छ सबैजना स्वागत छ अनि सबैजना कोसिस गर्न सक्छ ओके ल as long as तपाईको नेपाली नागरिकता छ भने दर्ता हुन पाइन्छ त्यही हो okay look time for a few more shall we take eye test so Anush, thank you for your question Anush welcome to the chat a very warmful good afternoon sir can you tell me about the eyes test ACA test ओके आँखाको टेस्ट चाहिँ तपाईको साधारण दुईटा तपाईको रिजनल सिलेक्सनमा दुईटा टेस्टहरु हुन्छ एउटा लङ डिस्टेन्स आई टेस्ट भन्छ अनि अर्को चाहिँ कलर पर्सेप्सन भन्छ त्यो दुईटा टेस्टमा चाहिँ तपाई पास हुनुपर्छ गर्दा तपाईको शंका लाग्छ भने प्री मेडिकल टेस्ट गराउनुस् डाक्टरसँग गएर तपाईले टाडाको पढ्न सक्नुहुन्छ या सक्नुहुन्न अथवा कलर पर्सेप्सन तपाईले पढ्न सक्नुहुन्न त्यो दुईटा टेस्ट चाहिँ म्यान्डेटरी टेस्ट हो आर्मीको लागि गर्दा तपाईहरुले शंका लाग्छ भने प्री मेडिकल आँखाको डाक्टरसँग गएर जताउनुहोस् आँखाको टेस्टमा लङ डिस्टेन्स आई टेस्ट र कलर प्रिस्क्रिप्सन टेस्ट चाहिँ हुन्छ थ्यांक यू ल धन्यवाद साहब ओके अर्को प्रश्न मेरो दाइ 18 वर्ष भयो तर 27 जस्तै वर्ष भयो देख्छ he looks like he's 27 does this affect the process sir हजुर हामीलाई तपाईको लुकले केही फरक पर्दैन तपाई सारै कलिलो देखिनुहोस् अथवा अलि उमेर छिप्पिएको देखिए तापनि तपाईको उमेर चाहिँ 18 देखि अहिले सम्मको लागि पछि चेन्ज हुन सक्ला कोभिडले गर्दा केसमा फेरबदल पनि आउन सक्ला तर अहिले सम्मको हाम्रो क्राइटेरियामा चाहिँ 18 देखि 21 वर्षको तपाईको सर्टिफिकेट छ भने तपाईको नागरिकता तपाईको पासपोर्ट तपाईको 21 वर्ष भित्रको छ भने समस्या छैन What about from a military background you have to be from a military background जरुरी छैन सर जरुरी छैन सबैजना आउन सक्छ सबैजनालाई स्वागत छ and I think a good chance to mention this is where our hamro selection fair and everyone is welcome whatever your caste or your background we welcome anyone from anywhere everyone can try and we would welcome people from all over the country in selection Annie please do not give money to anyone for selection free ho and we put information on the website so that you can train on your own in your own house and you don't have to pay to train you can train for free and if anyone asks for money what happens sir who's asking for money त्यही त कसले माग्छ तपाईहरुलाई अब पैसा हामीले साबले भनिसक्नु भयो डिआरओ साबले हाम्रो मन्त्र नै छ फ्री फेयर एन्ड ट्रान्सपेरेन्ट छ अझ पैसा एक पैसा खर्च हुँदैन तपाईलाई बिचौलियाले पैसा म चिनेको छु डिआरओ चिनेको छु एआरओ चिनेको छु गल्ला चिनेको छु भर्ती गराइदिन्छु पैसा देऊ भन्छ भने त्यो सरासर झुटो हो हजुरहरु चाहिँ नझुकिनु होला Look, ekdam jaruri cha. Please don't give money to anyone. Selection is completely free. Okay, we'll do a couple more questions. Sub. Which one would you like? Doko. Doko. Sabin Dai. Sabin Rai. Dani Batapangko Prashno ko lagi Sabin Dai. Is the Doko going to be taking place this year? Doko race this year. If we can run selection in normal format with a registration and regional selection, we will do everything we can to run the Doko race in central selection. We will try very hard to make sure this is part of the testing criteria. So to be ready, we recommend safely when the restrictions are lifted, when you are allowed to leave your house for training again, then this will be something that we would ask you to train for. However, if we think that you haven't had enough time to train,
then we will maybe think about not putting it in. However, we would ask you to train as much as possible for all of the tests that we advertise, which include the repeated lift and carry, the jerry can carry, the heaves, 800-meter run, 2K run, the Doko race are all very important physical tests. Vanessa? हजुर Ani अहिलेसम्मको लागि चाहिँ हाम्रो सेन्टर सिलेक्सनको कुनै पनि इन्फर्मेसनहरू आइसकेको छैन धेरै टाढाको कुरो भयो यो साल गएको 2 सालदेखि हाम्रो संसारभरि नै कोभिडको समस्याले गर्दा लास्ट इयर पनि डोको भएन यो साल पनि यदि समयले हामीलाई चाहिँ दिन्छ भने डोको चाहिँ गर्ने प्लान छ तर यो इट अल डिपेन्ड्स सिचुएसनले कोभिडको सिचुएसनमा भर पर्ने कुरो हो ल धन्यवाद साहब I think that's very important. And there's a good question here, which I think also relates to our website. How can we train during lockdown? So, look, I think this is also something we can provide more information about training. Any talim lockdown macha, any afno talim to bango gar macha. Deri information, internet macha, YouTube search, how to train inside, how to train in my house, how to strengthen my muscles. Deri information, internet macha. And we will try and put more information about training. Tora, हाम्रो website मा के छ सब ट्रेनिङ को लागि तालिम को लागि हजुर हाम्रो तपाईहरु चाहिँ फिजिकल ट्रेनिङ को डाउनलोड सेक्सनमा गएर हेर्नु भयो भने तपाईहरुलाई गर्ने तरिकाहरु कसरी सेफली गर्ने तरिकाहरु कसरी हजुर चाहिँ ग्रेजुअली बिल्ड अप गर्दै लानु हजुर आफ्नो स्ट्रेन्थलाई त्यसको भिडियोहरु अथवा इन्फर्मेसनहरु राखिएको छ अगदा त्यो हेर्नु होला And we really enforce training safely. Please do not break any of the government of Nepal rules. When you are outside, make sure you wear a mask. Mask lie on a podio. Also, make sure you regularly wash and sanitize your hands and keep distance away from people where possible. Dere information hamra website mata. Ani dere prashna haru. Lots of questions now being asked that are all on our website. So, about the age group, about the criteria for joining. Sabai Kuraharu Hamra website macha. Website macha. So please go to the website. At the bottom, you can download the documents and it will tell you all of the information about are you eligible. A good question there. I'm a Chetri. Can I join? Yes, you can join. So I'd like to thank everyone for joining. Please don't forget to like this post and thank you for the 4,325 comments. We really look forward to doing this again with you. I think we've probably got time to do a few more questions. So we'll do a couple more questions that have come in and then we'll save the rest for next week. Clearly this is popular and there are lots of questions coming in. So this is important for us to do again. So welcome to the 3,240 people still here. It's great to have you here. Good afternoon. Last questions. Sabajor, many questions coming in about the Kathmandu Valley. Currently, we are unable to recruit from the Kathmandu Valley, and for this we apologize. But we do not have the correct permissions to recruit from the Kathmandu Valley. So for those people from those districts, we are very sorry. However, those outside the Kathmandu Valley can join. That's all I can say on this at the time. Braces ko barema mukma dantaru. If you have braces on your teeth, then you should have these off prior to your medical assessment so that we can check your teeth properly. Understand? तपाईको यदि रेजिस्ट्रेसनमा तपाईको ब्रेसेस लाएर आउनुहुन्छ भने समस्या छैन तर तपाईको रिजनल सिलेक्सनमा तपाई आउँदा चाहिँ तपाईको दाँतको चेक हुन्छ हुन त तपाईको बेसिक टेस्ट चाहिँ तपाईको रेजिस्ट्रेसनमै हुन्छ सकेसम्म सजेस्ट के गर्छौं भने रेजिस्ट्रेसनमा तपाई ब्रेसेस लगाएर आउनु भएको छ भने समस्या छैन तर हामी निकाल्नको लागि हामीले चाहिँ एडभाइस चाहिँ गर्छौं तर रिजनल सिलेक्सनमा आउँदाखेरि चाहिँ ब्रेसेस लागु हुनु चाहिँ हुँदैन रिजनल अनि सेन्ट्रलमा ल सब आई थिंक त्यति हो Julie Gayo and power cut. Okay, look. So Deridani Bat Sabajanalai, thank you for joining. It was good to chat to you all. Great to have you all on Facebook Live with us.
Ani, we welcome you next week for Facebook Live. Sab? हजुर थ्याङ्क यू साहब हजुर माफ गर्नुहोस् आज यो हाम्रो क्याम्पमा पावर कट फेरि आयो पावर कट भएको भई छ के रिजनले हो थाहा भएन हाम्रो यो युपिएस खोजेर ल्याएर पनि हामीले तपाईँहरूलाई टाइममा हामीले चाहिँ क्याचअप गर्ने कोसिस गऱ्यौँ त्यसको लागि हामी धेरै धेरै क्षमा प्रार्थी गर्दा यही प्रकारको हाम्रो यो फेसबुक लाइभको सेसनहरू पछि अझै 2-3वटा हामीले सेसनहरू राख्ने विचार गरेका छौँ तपाईहरुले इन्फर्मेसन हेर्दै गर्नु होला आशा छ हामी नेक्स्ट विक फेरि टाइमिङ अझै हामीले त्यसै भन्न सकेको छैन आशा छ नेक्स्ट विक मन्डेतिर फेरि अर्को फेसबुक लाइभ गर्ने कोसिस गर्नेछौँ त्यसको लागि कति बेला अनि कुन दिनमा भनेर हजुरलाई फेरि हामीले जानकारी दिनेछौँ हजुरले किप अन सेन्डिङ हजुरको क्वेशनहरू छ भने हाम्रो इमेल मार्फत हजुरले पठाउँदै गर्नुहोस् हामीले हजुरको फ्रिक्वेन्टली आस्क्ड क्वेशनमा तपाईहरुको क्वेशनहरू राख्दै गर्नेछौँ तपाईहरुलाई आन्सर गर्दै गर्नेछौँ इमेलद्वारा पनि जसरी अहिले पठाइरहनु भएको छ त्यसरी पठाइरहनुहोस् तपाईहरुको हाम्रो नेपाल अधिराज्यभरि तपाईको 36 वटा हाम्रो एसआरए अथवा सिनियर रिक्रुटमेन्ट एसिस्टेन्टहरू हुनुहुन्छ हजुरले गल्लवाला भनेर चिन्नुहुन्छ उहाँहरुको नम्बर पनि राखिदिएको छ वेबसाइटमा उहाँहरु थ्रु पनि हजुरले फोन गरेर इन्फर्मेसन लिनुहोस् गर्दा हाम्रो वेबसाइट www.army.mod.uk/bgn मा गएर हाम्रो सबै इन्फर्मेसनहरू हाम्रो कन्ट्याक्ट डिटेल्सहरू इमेल एड्रेसहरू इन्क्वायरी इमेल एड्रेसहरू सबै राखिएको छ त्यसमा गएर धेरैभन्दा धेरै जानकारी लिने कोसिस गर्नु होला धन्यवाद Allah, Sabajo, thank you. Finally, in the meantime, everyone, please stay safe. Remember to wear a mask, wash your hands, and listen out to the latest orders from the government of Nepal. Thank you. Boss. Dhanyabad. Dhanyabad.